सत्तारूढ़ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि अर्थमन्त्री था जनार्दन शर्मालाई बर्खास्त गर्नुपर्ने बताएका छन् बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर करका दर घटाएका अर्थमन्त्री जनार्दन शर्माले नैतिकताका आधारमा राजीनामा नदिएकाले उनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बर्खास्त गर्नुको विकल्प नभएको बताएका हुन् व्यक्तिहरू भन्ने उठ्यो उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो अब अहिले अर्थ मन्त्रालयले सिसिटिभी फुटेज जम्मा तेह्र दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ यत्रो विषय संसदमा उठ्यो बाहिर उठ्यो उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ बजेट निर्माणका क्रममा भएको गतिविधि हेर्न सिसिटिभी क्यामेराको फुटेज देखाउन अर्थ मन्त्रालयले अस्वीकार गरेपछि अर्थमन्त्री शर्मा थप शङ्काको घेरामा परेका छन् अर्थ मन्त्रालयले जेठ चौध गते रातिको सिसिटिभी फुटेज मेटिएको दावी गरेपछि बजेट निर्माणमा अनधिकृत हस्तक्षेपको विषय थप गम्भीर बनेको छ